सुरु गरौँ शाखाधिकृत मोडेल टेस्ट 14। हेर्नुहोस् त यसको फर्स्ट क्वेसन के छन् कि यो पेयर मतलब 7:24 भए योसँग सेम प्रोपर्टीको अर्को पेयर तल कुन छ यो तपाईलाई के गर्नुपर्ने छन् फाइन्ड आउट गर्नुपर्ने छन् भने फर्स्टमा तपाई गर्नुस् यसको चाहिँ प्रोपर्टी पत्ता लगाउनुस् त यो कसरी छन् हेर्नुस् त 7×3 त हेर्नुस् त यो के छन् 7×3 भनेको कति 21 प्लस 3 हेर्नुस् यता इन्टु 3 छन् भने यता के छन् त्यसपछि के छन् प्लस 3 पनि छ भनेको कति 24 भनेको सेम प्रोपर्टी चाहियो भनेको कुनमा त हेर्नुस् त यो बी मा चेक गर्नुस् त 23/3 भनेको कति हेर्नुस् त भनेको कति 69 प्लस 3 भनेको कति 72 यसको अर्थ आन्सर बी मतलब यो पेयर सँग सेम प्रोपर्टी कुन पेयर को छ त बी को छ यसरी हजुरलाई के गर्नुपर्ने हुन्छ पत्ता लगाउनु पर्ने हुन्छ नेक्स्ट हेर्नुस् त यो क्वेशन ल यसमा दिएको छ कम्प्लिट द सिरिज त अब मलाई भन्नुस् त यो कतिले इन्क्रिज छ 1000 ले इन्क्रिज छ त्यसपछि कतिले डिक्रिज छ त्यसपछि विचार गर्नुस् त्यसपछि डिक्रिज छ त कतिले डिक्रिज छ हेर्नुस् त कतिले डिक्रिज छन् 1100 ले डिक्रिज छन् 1100 ले के छ डिक्रिज छन् घटेको छ अब विचार गर्नुस् यता कतिले यता बढेको छ कतिले 900 कति 90 ले बढेको छ फेरि यता कतिले घटेको छ त्यो मलाई भन्नुस् त कतिले घटेको छ त कतिले 1000 के 80 के 9 ले घटेको छ माइनस छ भन्ने विचार गर्नुस् त यो 1000 यता के 1100 यता 990 फेरि यता 1089 यो कहाँबाट आएको हो भन्ने विचार गर्नुस् यो के छ ध्यान दिनुस् त यो चाहिँ यो 10,000 को यो चाहिँ कति 10% छ यसको 10% हो हेर्नुस् यो 10,000 को 10% छन् 10% 20 ले यो 20 हेर्नुस् त 10,000 को 10% ले के छ एकचोटी बढेको छ 10,000 को 10% भनेको 1000 बढ्दा कति 11,000 फेरि 11,000 को 10% ले घटेको छ त 11,000 को 10% भनेको कति 1100 त्यही हो यो 1100 हैन भनेको 10% अब हेर्नुस् न फेरि 10% ले बढेको छ त 9,900 को 10% भनेको कति 900 कति 90 भनेको अब हामी के गर्छौं यता माइनस छ भने अब एकचोटी के हुन्छन् प्लस हुन्छन् कति पर्सेन्ट ले प्लस कति 10% त 9,800 कति 1 को 10% भनेको कति हुन्छन् लगभग कति 900 कति 80 त 980 ले बढ्छन् त हेर्नुस् त 980 ले बढ्दा कति 1 र यता 0 जोड्दा कति 1 हैन भनेको कति 81 9 8 कति 17 हेर्नुस् त भनेको 10 7 700 कति यता कति हुन्छ जोड्नुस् त यो कति 1 त्यसपछि 8 त्यसपछि 9 र 8 कति 17 त्यसपछि यो कति 10
भनेको 10,700 कति हुनु पर्छन् 81 भनेको कति यो 10,700 कति 81 यो 0.1 हो भनेको आन्सर कति डी। यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट ल अब हेर्नुस् त यो क्वेशन समूहमा नमिल्ने अड अन आउट समूहमा नमिल्ने पत्ता लगाउनुस् भनेको कुन छन् ल विचार गर्नुस्। यो डियर अर्थपूर्ण शब्द हो DEAR अर्थपूर्ण शब्द हो मतलब DEAR बाट एउटा अर्थपूर्ण शब्द बनेको छ NEAR बाट पनि एउटा अर्थपूर्ण शब्द बनेको छ BEAR बाट पनि एउटा अर्थपूर्ण शब्द बनेको छ तर KER के अर्थपूर्ण शब्द हो हैन यसकारण डी के छ फरक छ। नेक्स्ट ल अब मलाई भन्नुस् हो यो यसमा तपाईलाई के गर्नुपर्ने हुन्छ प्याटर्न चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ कि यो सिरिजको प्याटर्न कुन हो भने तपाई अहिले यति बुझ्नुस्। यदि मानु तपाईलाई आएन भने के गर्ने यो चारवटै अप्सन यसमा पुट गर्नु होला निश्चित चाहिँ कुनै न कुनै प्याटर्न के हुन्छ त्यो बन्छन् भनेको यसमा प्याटर्न कुन छन् ध्यान दिनुस्। यो बी हो त यता के बी त BBCC यता ए छ त यता ए त हाम्रो प्याटर्न के BBCCAA हेर्नु त फेरि CCAABB यो पनि प्याटर्न बन्यो। त्यसपछि यता ए छ भने यो पनि के AA त्यसपछि BB र यता के CC भनेको आन्सर के हुन्छ हाम्रो BAC यसमा छन् BAC त्यसपछि के AB भनेको आन्सर के C। यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट ल यसमा हेर्नुस् यसमा त सर्जनको फोरसेप के छ टुल्स छन् औजार छन् सर्जनले फोरसेपले के गर्छन् सर्जरी गर्छन् मतलब मुख्य टुल्स हो सर्जनको भने अब मलाई भन्नुस् त यो लोहारको के ह्यामर हथौडा के हो मुख्य औजार हो भनेको यो पेयरसँग यो पेयर के छ समान छ। यसरी हजुरलाई के गर्नुपर्ने हुन्छ पत्ता लगाउनु पर्ने हुन्छ। नेक्स्ट ल अब हेर्नुस् यसमा ल अब हेर्नुस् यो ग्रुपमा ल हजुरले भन्नुस् त यो ग्रुपमा एउटा कुन फरक छ भने तपाईको माइन्डमा के आउँछन् यसमा पनि 5 ले भाग लाग्छ यसमा पनि 5 ले भाग लाग्छ यसमा पनि 5 ले भाग लाग्छ यसमा पनि 5 ले भाग लाग्छन् यसमा पनि 5 ले भाग लाग्छन् तर यसमा त 5 ले भाग लाग्दैन भने यो फरक छन् तर अप्सनमा 2 दिएको छैन यसकारण तपाईलाई अर्को लजिक खोज्नु पर्छ त अर्को लजिक के हो हजुरहरूले भन्नुस् त एकछिन सोच्नुस् त अब हेर्नुस् 2 into 5 भनेको कति 10 त्यही हो यो 10 5 into 10 भनेको 50 त्यही हो यो 50 10 into 50 भनेको कति 500 500 अब मलाई भन्नु त 50 into कति 500 भनेको के यो 5000 हुन्छ हुँदैन यता कति हुनु पर्यो 2500 हुनु पर्यो 2500 हुनु पर्छ यता 2500 यसकारण आन्सर कुन डी फरक हो। यसरी हजुरलाई के गर्नु पर्छन् सोच्नु पर्छन्। नेक्स्ट ल यो क्वेशनमा हेर्नुस् त ल क्वेशनमा के भनेको छन् मिटाज मदर मिट्स मी मेनी टाइम्स यो सेन्टेन्सको सुरुको जुन कतिवटा 5 वटा शब्द छन् त्यसलाई अल्फाबेटिकल अर्डरमा एरेन्ज गर्दा कुन चाहिँ बीचमा पर्छ यो तपाईलाई सोधेको हो
हेर्नु त यो 5 वटा तल के अप्सनमा पनि दिएको छ भने यम त सबैमा छ नि, यमको त कामै छैन। त अब हेर्नुस् ई को प्लेस भ्यालु कति 5, ओ को कति 15, ओ को ई को 5, यसमा पनि यो 5, यसमा कति 1। त सबभन्दा फर्स्टमा कुन हुन्छ ई हुन्छन्, यो मेनी। त्यसपछि के यसमा पनि 5 यमी, त्यसपछि सेकेन्डमा यम ई हुन्छ। अब थर्डमा ध्यान दिनुस् या त ए हुन्छन् या त सी हुन्छन्। त कुन हुन्छन् यम ई ई टी टी, यसमा पनि यम ई ई टी टी, यसमा ए छ यसमा यस छ। यसको अर्थ यो थर्ड नम्बरमा यो हुन्छ। यसको अर्थ ए चाहिँ कहाँ पर्छन् बीचमा पर्छ। नेक्स्ट ल अब हेर्नुस् तपाईलाई सोध्दैछन् यो जुन लेटरहरू छन्, यो जुन लेटर छन्, यो लेटरबाट तलको मध्ये कुन एउटा शब्द निर्माण गर्न सकिन्छन् यो सोधेको हो भने यसको सिम्पल लजिक छन् यसमा हैन। भने तपाईँ हेर्नुस् न कि कुनमा यो सबै शब्द सबै लेटर पर्छ, यसमा पत्ता लगाइदिने भने यसमा के हेर्नु त कोल्याबोरेसनमा के छन् सबै पर्छन्। हेर्नु न यसमा 2 वटा यल, यता पनि के छन् 2 वटा यल पनि छन्। यसरी हजुरले गर्नु होला। हेर्नु जस्तै ओ कतिवटा, एउटा ओ यता 2टा ओ, त 2टा ओ यता यो 2टा ओ, अरु पनि यता एउटा यता ओ 3 वटा ओ, त यता पनि यो। हेर्नुस् न यो भन्ने कोल्याबोरेसनमा हेर्नु यो सबै लेटरबाट कुन शब्द बन्छन् त यो डी बन्छन्। यो त सिम्पल हो, तपाईँ मजाले गर्न सक्नुहुन्छ। तर के हुन्छन् एक्जाममा मान्छे आतिएको हुन्छन्, यसकारण एक्जाममा उसलाई पत्ता लगाउन अलिकति गाह्रो हुन्छन्। नेक्स्ट ल अब हेर्नुस् यस्तो क्वेसनमा तपाईले के गर्नु एकैचोटी लास्टमा पढ्नु होला। हेर्नुस् त छ भने क्रिकेट, ल यता हेर्नुस् त क्रिकेट केले खेल्छ। त सामान्य जिकेबाट मलाई भन्नुस् त क्रिकेट केले खेल्छ त ब्याटले खेल्छन्। अब तपाईँ पत्ता लगाउनुस् कि ब्याटको कोड के दिएको छ। हेर्नुस् ब्याट इज रकेट, मतलब ब्याटको कोड के छ रकेट छ भनेको आन्सर के हुन्छ रकेट हुन्छन्। पुरै क्वेसन तपाईलाई पढ्नै पर्दैन। यस्तो क्वेसनमा तपाईहरुले के गर्नु एकैचोटी लास्टमा पढ्नु होला कि कसको कोड चाहियो। त हेर्नुस् क्रिकेट केले खेल्छ त क्रिकेट ब्याटले खेल्छ। ब्याटको कोड के हो यसबाट पत्ता लगाइदिने। त ब्याटको कोड के हो र्याकेट हो भनेको आन्सर के र्याकेट। यसरी हजुरले गर्नु होला। नेक्स्ट ल अब हेर्नुस् त यो क्वेशन हो। यो क्वेशनमा के छ हेर्नुस् त 5 जना हेर्नुस् छन्। ए दक्षिण पश्चिम तर्फ फर्केको छ भने हामी के गर्छौं यसरी गर्दिन्छौं। हेर्नुस् यो यसमा हाम्रो कति जम्मा 8 वटा हाम्रो के हुन्छन् डाइरेक्सन हुन्छन्। त 8 वटा डाइरेक्सनको हामी के गर्दिन्छौं यो फिगर बनाइदिन्छौं। क्वेशनमा के भनेको छन् कि ए दक्षिण पश्चिम तर्फ। त मलाई भन्नुस् त दक्षिण पश्चिम भनेको यो हो दक्षिण। हेर्नुस् यो दक्षिण र यो पश्चिम। दक्षिण पश्चिम भनेको यो डाइरेक्सन। यसको अर्थ ए यता छ। अब हेर्नुस् डी दक्षिण पूर्व तर्फ। हेर्नुस् न यो डी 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 हेर्नुस् त डी दक्षिण पूर्व तर्फ। त हेर्नुस् त दक्षिण पूर्व भनेको कुन यो दक्षिण पूर्व। डी कति साउथ ईस्ट दक्षिण पूर्व। यसको अर्थ डी यता छ यता हो डी। हेर्नुस् यो हो डी डी यता छ बसेको। अब हेर्नुस्
फर्केको छन्। ई बी र ई क्रमशः हेर्नुहोस्, बी जुन छन् त्यो कसको विपरीतमा छ? ए को विपरीतमा छन्। बी जुन छ त्यो ए को विपरीतमा छ। ई जुन छ त्यो डी को विपरीतमा छ। त डी को विपरीतमा ई छ भने तपाईलाई के भन्दैछन्? डी र बी को बीचमा समान दूरीमा सी छ। त हेर्नुहोस्, डी र बी को ठीक बीचमा को छ? सी छ। यता सी हो भने तपाईलाई सोधेको छ सी यता छ भने सी कतातिर फर्केको छ? त पूर्वतिर फर्केको छैन सी। हेर्नुहोस् त यो सी यतातिर, किनभने सबै के छन्? सेन्टरतिर फेस गरेर बसेको हो। सबै एउटा के सर्कलमा छ, यसरी एउटा सर्कलमा छ भनेको सी को फेस कता छ? यतातिर छ, पूर्वतिर छ। दैट इज योर के आन्सर। यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट, ल अब हेर्नुहोस् त, यो मैट्रिक्स हो हाम्रो। ल हजुरले सोच्नुहोस् त एकछिन, यसमा के छन्? हामी कसरी गर्छौँ यसलाई? यो तीनवटा हेर्नुहोस्, यता पनि व्हाट हो, यता पनि व्हाट हो, यता पनि व्हाट हो, तीनवटा व्हाट छन् भने यसलाई कसरी गर्ने? ल मलाई भन्नुहोस्, यो सबैलाई जोड्नुहोस् त कति हुन्छ? हामी कसरी जोड्ने त? हेर्नुहोस्, यो 40 40 40 भनेको कति? 120 हैन? यत्रि 8 र 3 कति? 11 र 1 12। 120 र 12 भनेको सबैको सम कति? 132। यसरी जोड्नुहोस् त, यो सबैलाई जोड्नुहोस् त, यो सबैलाई जोड्नुहोस् त कति हुन्छन् भनेको 40 40 40 भनेको 120 अनि 7 र 3 10 र 2 12 भनेको यो पनि कति? 132। यसको अर्थ हजुरले बुझ्नु होला, यसरी सबैको सम, यसरी सबैको सम कति हुनुपर्छ? 132 हुनुपर्छ। सबैको सम 132। त अब मलाई भन्नुहोस्, यो 4 र 2 कति? 6। यता कुनै संख्या राखेर यता कति हुनु पर्यो? 2। यसको अर्थ यता कति हुनु पर्छन्? 6 हुनु पर्छन्। यता जे भए पनि हेर्नुहोस् न, 6 4 10 र 2 12 यता कति? 6 भनेको यता कति? 46 हुनु पर्छ। त मलाई भन्नुहोस्, यसमा यो 46 छ? छैन। यसमा पनि 46 छैन सुरुमा, यसमा पनि छैन, यसमा मात्रै छन्। दैट इज योर आन्सर। यसको अर्थ यता 46 हुन्छ, यता भनेको के? 40, यता के हुन्छन्? 40 हुन्छ, यता के? 45 हुन्छन्। अब जोड्नुहोस् न, हेर्नुहोस् न, 8 र 4 कति? 12। यो 12 यो 2 हुँदैछन्। यता हेर्नुहोस्, 7 र 5 कति? 12 यो 0 भनेको यता पनि के? 2 हुँदैछन्। यसको अर्थ सबैलाई जोड्नु भयो भने निश्चित चाहिँ के हुन्छन्? 132। सबैको सम चाहिँ 132 हुन्छन्। यो हैन कि सबैलाई जोड्ने, रिस्क लिने, किनभने जसले रिस्क लिन्छन् हो यसले नाम बनाउँछन्। डर के आगे जीत भन्ने तपाईले यो बुझ्न कि एक्जाममा तपाईलाई रिस्क लिनै पर्छ। रिस्क लिनु भएन भने बुझ्नुस्, यो संसारमा रिस्क नलिनु यो सबभन्दा रिस्क हो कि। यसकारण हजुरले के गर्नु कि रिस्क निश्चित लिनु होला। हामी के गर्छौँ? सबलाई जोड्न थाल्छौँ। किन जोड्ने? रिस्क लिने, मिलाउने। 7 5 12 यो 0 छन्, यता 2 निश्चित हुन्छन्। यसरी हजुरले गर्नु होला। नेक्स्ट हेर्नुहोस् त, यो क्वेशन, यो इन्सर्ट द मिसिङ क्यारेक्टर हो। यसमा के गरेको छ ध्यान दिनुस् त, सोच्नुस् त। यो 2 को स्क्वायर भनेको कति? 4। 3 को स्क्वायर भनेको 9। 9 र 4 को फरक, डिफरेन्स मलाई चाहियो। डिफरेन्स भनेको कति? 5। त्यही हो यो 5। मलाई भन्नुस्, यो 5 को स्क्वायर भनेको कति? 25। 2 को स्क्वायर भनेको कति? 4। दुवैको डिफरेन्स के? 21 21 छैन। ल हेर्नुस्, 6 को स्क्वायर भनेको 36। 4 को स्क्वायर भनेको कति? 16। दुवैको डिफरेन्स के? 20 भएन भने अब मलाई हेर्नुस्, 5 को स्क्वायर भनेको 25। 3 को स्क्वायर भनेको कति? 9। दुवैको डिफरेन्स कति? 16। दैट इज योर के आन्सर। नेक्स्ट, ल अब हेर्नुस् त,
यो क्वेसन सबैजनाले यो क्वेसनलाई हेर्नु होला। ल अब हेर्नुस् त, क्वेसनमा के दिएको छ, फरक फरक मूल्यको सोडा पानीको अलग अलग किसिमलाई हेर्नु त अनुपातमा मिसाइएका छन्। अब हेर्नुस्, दुई किसिमको सोडा छन्, एक र के दुई किसिमको सोडा छन्। पहिलो सोडाको सोडा पानीको मूल्य कति छ? 10 छ, 10 छ पहिलोको। जबकि दोस्रो सोडा पानीको मूल्य कति छ? 15 छ, 15 छ। ल यसलाई कुन अनुपातमा मिसाइएको छ? 2:3 अनुपातमा मिसाइएको छ भन्ने हजुरले तपाईले के सोधेको छन् कि दुवैलाई 2:3 अनुपातमा मिसाउँदा यो मिश्रणको मूल्य कति होला? यो तपाईलाई सोधेको छन्, यो तपाईलाई सोधेको छ। यो बीचको हेर्नुस् त, यसको मिश्रणको मूल्य तल दिएको छ अलरेडी दिएको छ भन्ने तपाईं के गर्दिनुस्, त्यो अप्सनबाट कुनै एउटा अप्सन यता राखिदिनुस्। त मैले राखे के 13 राखे, हेर्नुस् मैले चेक गरे, मैले 13 राखे भने यसको र यसको डिफरेन्स कति? 3। यसको र यसको डिफरेन्स कति? 2। हेर्नु त यो दुवैको के रेसियो चाहिँ 2:3 भएन। यसको अर्थ के 13 के हुन्छन्? आन्सर हुन्छन्। यसरी हजुरहरूले के गर्नु होला, यसलाई सोलुसन गर्नु होला। नेक्स्ट ल अब हेर्नुस्, यो क्वेसनलाई सबैजनाले ल यो क्वेसनलाई हेर्नुस् त, सबैजनाले यो क्वेसनलाई पढ्नुस् त। मोडर्न इलेक्ट्रोनिक पसलको 50% नाफा 30% हार्डवेयरबाट हुन्छ। हेर्नुस् यो 30% हार्डवेयरबाट नाफा कति? 50%, 50% नाफा यो दिएको हो। त्यसपछि के 10% नाफा, 10% नाफा कतिबाट हुन्छ? 90%, 90% सफ्टवेयरबाट हुन्छ, प्राप्त हुन्छन्। तपाईलाई सोधेको छन् यदि सो पसलले यी दुई प्रकारको मात्र बेच्छ भने सो पसलको औसत नाफा मलाई चाहियो। औसत नाफा भनेको यो दुवैको नाफा, यो दुवैबाट कति प्रतिशत नाफा हुन्छन् त्यो चाहियो भने मलाई भन्नुस् न, यो 30% र 90% को रेशियो कति? अनुपात कति? त यो प्रतिशतले प्रतिशत कट, अनुपात यो 3 र यता 9 भनेको यसको अनुपात कति? 1:3। म यसको अनुपात मैले निकाले 30 र 90 को 1:3। अब तपाई के गर्नुस्, यो तल दिएको छन् अप्सन, यो बीचमा कुन अप्सन राख्दा यसको डिफरेन्स हेर्नुस् त, यो डिफरेन्स चाहिँ के हुन्छन्? 1:3 को अनुपातमा हुन्छ। त मैले एकछिनको लागि मैले मान दिए कति? 20 मैले माने, यसबाट 20 मैले माने। त मलाई भन्नुस् त 50 र 20 को डिफरेन्स कति? 30। 20 र 10 को डिफरेन्स कति? यो डिफरेन्स, यसको डिफरेन्स भन्नुस्। 20 र 10 को डिफरेन्स कति? 10। दुवैको रेशियो हेर्नुस्, दुवैको रेशियो 1:3 भएन। यसको अर्थ औसत नाफा कति? 20%। दैट इज योर के आन्सर हो। यस्तै यदि तपाईले सर्टकट ट्रिकबाट जस्तो सुकै क्वेसन यदि तपाईले गर्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने तपाई निश्चित चाहिँ तपाई हाम्रो पेड क्लासमा, त्यो हाम्रो प्रिमियम क्लासमा तपाईले सहभागी हुनुस्। म तपाईलाई भन्छु यो भन्दा पनि के हामी गर्छौं कि सर्टकट ट्रिकबाट जस्तो सुकै हाई लेभलको क्वेसन हामी विदिन सेकेन्डमा गर्दिन्छौं।
र यदि तपाईले यो विदिन सेकेन्डमा, किनभने यो नाफा नोक्सानको हाई लेभलको क्वेसन हो, यो एकदमै कम्प्लेक्स क्वेसन हो। यदि तपाईले यसलाई मेथडले गर्नुभयो भने निश्चित चाहिँ के हुन्छन् कि 5 मिनेट त निश्चित लाग्छन्। यदि तपाई यसलाई सामान्य ट्रिक्सले गर्नुभयो भने हामी विदिन सेकेन्डमा गर्न सक्छौँ। यसरी हजुरहरूले सोच्नु होला र यसैको लागि त म चाहिँ आइक्यू प्रिमियम क्लास सुरु गरेको छु, यसैको लागि। नेक्स्ट ल यो हेर्नुस् त, यो क्वेसनमा के छन्, गोठाला छन् र के छन्, भेडा छन्। हेर्नुस्, गोठाला हो र भेडा हो। जम्मा टाउका संख्या कति छ, 60। जम्मा टाउका संख्या 60 र जम्मा खुट्टा संख्या कति, 168 भन्ने भेडाको संख्या चाहियो। भेडाको संख्या भनेको 4 खुट्टे। त 4 खुट्टे यदि तपाईलाई पत्ता लगाउनु छ भने, 4 खुट्टे पत्ता लगाउनु छ भने तपाई के गर्नु होला कि हेडमा 2 ले मल्टिप्लाई गरिदिने अनि डिफरेन्स निकाल्ने। के सँग डिफरेन्स निकाल्ने, लेग सँग डिफरेन्स निकाल्ने अनि बाई के गरिदिने, 2 गरिदिने। त गर्नुस् त, हामी यसरी गर्नुस् त। हेर्नुस्, हेड भनेको कति, 60। 4 खुट्टे सोध्यो भने 2 ले गुणा गर्ने हेडमा भनेको कति, 120। जम्मा लेग कति छन्, 168। दुवैको म डिफरेन्स भन्दैछु, डिफरेन्स। दुवैको डिफरेन्स भनेको कति, 48। यसमा 2 ले डिभाइड गरिदिनुस् न, भनेको कति, 4 खुट्टेको संख्या कति आउँछ, 24। दैट इज योर के आन्सर। यसरी हजुरले बुझ्नु होला। यसको जुन आन्सर हुन्छन् त्यो 24 हुन्छन्। 2 खुट्टेको संख्या पत्ता लगाउनु पर्यो भने के गर्ने, यदि 2 खुट्टेको पत्ता लगाउनु पर्यो भने म चाहिँ यस्तै त्यो फास्ट ट्रिकहरू म जति बेला चाहिँ हेड एन्ड लेग पठाउँछु त्यति बेला म यस्तै फास्ट ट्रिकहरू के गर्छु, म सेयर गर्छु। नेक्स्ट ल, नेक्स्ट यो क्वेसनलाई हेर्नुस् त। क्वेसनमा के भनेको छन् सबैजना ध्यान दिनु होला। यो क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन हो र हाई लेभलको क्वेसन हो। यो क्वेसनमा के भनेको छन् कि रु कति 36 रुपैयाँ के 90 पैसालाई कुन क्वाइनमा कन्भर्ट गरेको छ, या त 10 पैसाको क्वाइनमा कन्भर्ट गरेको छ या त के 25 पैसाको क्वाइनमा कन्भर्ट गरेको छन्। जम्मा कतिवटा क्वाइन छ, 100 के 80 वटा क्वाइन छन् सिक्का बनाउँदा। 10 पैसा सिक्का कतिवटा होला, त मैले मान दिए 10 पैसा सिक्का के 100 वटा हुन्छन्, 100 वटा हुन्छन् 10 पैसा सिक्का। त 10 पैसा सिक्का के 100 वटा भनेको 25 पैसाको सिक्का कति हुन्छन् त, जम्मा चाहिँ 180 वटा छन् भनेको कति हुन्छन्, 180 माइनस 100 वटा। त अब मलाई भन्नुस् 100 वटा 10 पैसा क्वाइनको भ्यालु कति, त 10x। 180 माइनस x, 180 माइनस x वटा के छन्, 25 पैसाको क्वाइन छन्। त यसको भ्यालु कति, त कति हुन्छन्, 180 माइनस x इन्टु के 25। यो दुवैको भ्यालुको सम कति हुन्छ, यो कति 36 रुपैयाँ कति 90 पैसा। यसलाई पैसामा कन्भर्ट गर्दा के गर्नुपर्छ, इन्टु 100 गर्नुपर्छ। किन, यो पैसा हो, यो पैसा हो भनेको यो पनि मलाई के चाहियो, पैसा चाहियो भनेको कति 3600 के 90 पैसा। तब हेर्नुस् हामी कसरी गर्छौँ, यसलाई सिम्प्लिफाई गर्नुस् त। भनेको यो कति x, यो कति 25x बाट कति 10x गयो भनेको कति माइनस 15x। अब हेर्नुस् यो प्लस, यसमा 25 ले मल्टिप्लाई गर्नुस् त। हामी कसरी गर्छौँ 25 ले मल्टिप्लाई, यो म चाहिँ 25 मा म चाहिँ कतिले मल्टिप्लाई गरिदिन्छु, ल ध्यान दिनुस्
म चाहिँ यसमा हेर्नुस् त, यसलाई हामी के गर्न सक्छौँ, यो 200 माइनस 20 लेख्न सक्छौँ। त हेर्नुस् यो 25 दुना 50 5000, 5000 बाट म के गर्दिन्छु, 25 दुना कति 500, यो 20 भनेको यो 5000 बाट म चाहिँ 500 घटाइदिन्छु, मतलब यसलाई मल्टिप्लाई गर्दा कति हुन्छन्, 4500 हुन्छन्, बराबर कति 3600 कति 90। अब हेर्नुस् यो माइनस 15x, यो यता जाँदा यसलाई के गर्नुपर्छ, माइनस गर्नुपर्छ। त माइनस हामी कसरी गर्छौँ, यो 4000 बाट 3000 1000 हैन, 1000 बच्यो। अब हेर्नुस् यो 500 बाट यसबाट पनि के मैले 500 घटाइदिए भनेको कति, यो 500 भनेको यो कति बच्यो 100 कति 90। 1000 बाट फेरि तपाईलाई 190 घटाइदिनुस् भनेको कति 800 कति 10। यो पनि माइनस, यो माइनसले त माइनस यो प्लस भयो। त x बराबर कति 810 बाई कति 15, त 15 पच्चे कति 75। त यो 5 ले त 5 यसमा मात्रै छन् भनेको दैट इज योर के आन्सर। यसरी हजुरहरूले गर्नु होला। नेक्स्ट ल अब हेर्नु त यो क्वेशन, ल क्वेशनमा के भनेको छ, एउटा घडीमा 3 र 4 बजेको बीचमा कति बेला घण्टा सुई भन्दा 4 मिनेट पछाडि हुन्छन्, कुन सुई, मिनेट सुई। तब हेर्नुस् ठीक 3 बजे के हुन्छ मलाई भन्नुस् त, मिनेट सुई कहाँ हुन्छ, ठीक 12 मा हुन्छन्। आवर ह्यान्ड हेर्नुस् त घण्टा सुई 3 मा हुन्छन्। त मलाई भन्नुस् त यो अहिले कति मिनेट पछाडि छ, मिनेट सुई अहिले कति मिनेट पछाडि छ, 15 मिनेट पछाडि छ। अहिले क्वेशनमा भनेको छन् के 4 मिनेट पछाडि हुनुपर्छ। यसको अर्थ उसलाई के 11 मिनेट उसलाई अगाडि बढ्नु पर्छ। 11 मिनेट मतलब उसलाई यता आउनु पर्छन्, यता यो यात्रा गर्नु पर्छन्। 11 मिनेट उसलाई के गर्नु पर्छन्, बढी यात्रा गर्नु पर्छन् यो भन्दा। किनभने अहिले चाहिँ 15 मिनेट अगाडि छन्, मतलब यो चाहिँ अगाडि हो यो पछाडि हो। मिनेट सुई 15 मिनेट अहिले पछाडि छ, घण्टा सुई 15 मिनेट अगाडि छ। तपाईलाई भन्दै चाहिँ हैन यो 11 मिनेट मात्रै, हेर्नुस् त यो 4 मिनेट मात्रै पछाडि हुनुपर्छ, त्यो तपाईलाई सोधेको छन्। घण्टा सुई भन्दा 4 मिनेट मात्रै पछाडि हुनुपर्छ। यसको अर्थ उसलाई 11 मिनेट यात्रा गर्नुपर्छ। कुन गतिले त अब ध्यान दिनुस्, मिनेट सुई एकदमै ध्यान दिनु होला। मिनेट सुई हेर्नुस् त 5 मिनेटमा के गर्दिन्छन्, यता हेर्नुस् यो 60 मिनेट, 5 मिनेटमा यति यात्रा गर्छन् 1 घण्टा। जबकि 1 घण्टा यात्रा गर्न घण्टा सुईलाई 60 मिनेट लाग्छन्, मतलब 55 मिनेट बढी यात्रा गर्छन्। त 55 मिनेट मिनेट सुईले, यता एउटै कुरा यो ध्यान दिनु होला, मिनेट सुई हेर्नुस्, मिनेट सुई 55 मिनेट यात्रा गर्छन्, बढी यात्रा गर्छन्। कति मिनेटमा, 60 मिनेटमा। 60 मिनेटमा 55 मिनेट के गर्छन्, बढी यात्रा गर्छन् 60 मिनेटमा। किन ध्यान दिनुस् न, आवर मतलब घण्टा सुई एक, यता हेर्नुस् यो यति यात्रा गर्छन्, यो 5 मिनेट यात्रा गर्छ भने मिनेट सुई चाहिँ पुरै 60 मिनेट यात्रा गर्छन्। यसकारण मिनेट सुई 55 मिनेट बढी यात्रा गर्छन्।
कति मिनेटमा 60 मिनेटमा तपाईलाई सोधेको छन् यो 11 मिनेट बढी यात्रा गर्छन् कति मिनेटमा त्यसलाई 11 बनाइदिने त बाइ कति 5 यता पनि के बाइ 5 मतलब के 12 मिनेट यसको अर्थ हजुरहरूले यो ध्यान दिनु होला यो 11 मिनेट बढी यात्रा गर्न किनभने यो पनि यात्रा गरिराखेको हुन्छन् 11 मिनेट बढी यात्रा गर्न मिनेट सुईलाई 12 मिनेट लाग्छन् यसको अर्थ 3 बजेर 12 मिनेटमा मिनेट सुई 4 मिनेट पछाडि हुन्छ दैट इज योर के आन्सर नेक्स्ट ल अब हेर्नुस् यो क्वेशनलाई हेर्नुस् त ल अब हेर्नुस् टाइम ए र टाइम के बी को रेशियो दिएको छ ए लाई लाग्ने टाइम र बी लाई लाग्ने टाइम कुनै कार्य गर्न यो रेशियो दिएको छ कति दिएको छ ध्यान दिनुस् बी भन्दा यो बी भन्दा यो बी भन्दा यो बी भन्दा ए लाई 50% बढी टाइम लाग्छ त हेर्नु त 50% बढी टाइम लाग्छन् त म चाहिँ बी लाई म मान्दिन्छु बी लाई कुनै कार्य गर्न 2 दिन लाग्छन् मैले मानेको छु यो 2 दिन लाग्छन् भने 2 को 50% कति 1 भने ए लाई कति लाग्छ 1 बढी लाग्छन् 2 मा यो 2 भन्दा भनेको ए लाई कति लाग्छन् 3 दिन लाग्छन् बी भन्दा हेर्नुस् एकदम ध्यान ला बी भन्दा ए लाई 50% बढी समय लाग्छन् भने तपाई यसले यसरी पनि गर्न सक्नुहुन्छ मैले मान दिए कति ए लाई कुनै कार्य गर्न 100 मान्नु पर्छ किनभने यता दिएको हो 50% बढी त यसको 50% बढी भनेको कति 150 1 0 ले 1 0 कट्यो यो 5 ले 5 दिया 15 5 ले यो 2 त 2 कति भनेको यो 3 बाइ कति 2 यो टाइम को रेशियो दिएको छन् 3 बाइ 2 भने इफिसिएन्सी को रेशियो कति हुन्छन् यसको उल्टो हुन्छन् इफिसिएन्सी को रेशियो चाहिँ उसको उल्टो हुन्छन् टाइम को भनेको कति 2 बाइ कति 3 मतलब के ए ले 2 वटा चेयर पर डे बनाउँछन् भने बी ले 3 वटा चेयर पर डे बनाउँछन् त ए प्लस बी को इफिसिएन्सी कति ए प्लस बी को इफिसिएन्सी कति ए ले 1 दिनमा 2 वटा चेयर बनाउँछन् बी ले चाहिँ 1 दिनमा 3 वटा चेयर बनाउँछन् भने दुवैले सँगै कार्य गर्दा 1 दिनमा कति वटा चेयर बनाउँछन् 5 वटा चेयर बनाउँछन् क्वेशनमा भनेको चाहिँ हैन 18 दिनमा पुरै कार्यलाई समाप्त गरिदिन्छन् ए प्लस बी ले त 1 दिनमा ए प्लस बी ले 5 वटा चेयर बनाउँछ भने 18 दिनमा कति वटा 90 वटा त्यही सोधेको यो चाहिँ टोटल वर्क हो 90 वटा त्यही 90 वटा चेयर बनाउन बी लाई एक्लै कति दिन लाग्ला त्यो सोधेको हो त बी ले 1 दिनमा 3 वटा चेयर बनाउँछ भने 90 वटा चेयर बनाउन कति दिन 30 दिन दैट इज योर आन्सर यसरी हजुरहरूले सोच्नु होला नेक्स्ट ल यो क्वेशनलाई हेर्नुस् त सबैजनाले ल यो क्वेशनलाई सबैजनाले ए बी सी को औसत दिएको छ कति त ए प्लस बी प्लस सी औसत दिएको छन् 20 यसकारण सम के हुन्छन् बाइ कति 3 भनेको यता के हुन्छन् सम कति 60 किन त 20 * 3 यो हो 20 * के 3 सम भनेको 20 * 3 भनेको कति 60 सम 60
त्यसपछि के बी सी र डी को औसत दिएको छ भनेको हेर्नुस् न बी प्लस सी प्लस डी को औसत दिएको छन् 25 त सम कति हुन्छन् 25 × 3 भनेको कति 75। क्वेशनमा दिएको छन् डी भनेको कति 30 दिएको हो यो 30 भनेको यो डी लाई यता लग्ने यो 30 लाई यो 30 यता जान्छन् भन्ने बी प्लस सी बराबर कति यो 30 माइनस भनेको यो 30 माइनस हुन्छन् भनेको कति 40 के 5 45 मतलब बी प्लस सी बराबर 45 हो त बी प्लस सी बराबर 45 राख दिनुस् न 45 बी प्लस सी बराबर त बी ए प्लस 45 बराबर 60 त ए बराबर कति 60 माइनस 45 भनेको कति 15 दैट इज योर के आन्सर। यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट ल अब हेर्नुस् क्वेशनमा के दिएको छ। क्वेशनमा दिएको छन् यो भेन डायग्रामले तलको मध्ये यो ए बी सी डी चारवटा यो भेन डायग्राम ने तलको मध्ये कुन समूहलाई प्रतिनिधित्व गर्छन् त हेर्नुस् त नेपाल काठमाडौँ के भारत के हुन्छन् अलग हुन्छन्। हेर्नुस् न यो काठमाडौँ नेपाल भित्र पर्छन् भारत के हुन्छन् अलग हुन्छन् यो भेन डायग्राम त बन्नै सक्दैनन्। अब हेर्नुस् महिला भित्र आमा पर्यो यो अपराधी भनेको हेर्नुस् त यो आमा पनि अपराधी हुन सक्छन् महिला पनि अपराधी हुन सक्छ भनेको अपराधी मलाई यसरी पनि बनाउन सक्छु। यसकारण यो बी लाई के गर्छन् यो भेन डायग्रामले प्रतिनिधित्व गर्छन्। यसकारण आन्सर कुन हुन्छ बी हुन्छन्। अरुमा तपाई चेक गर्नुस् यस्तो भेन डायग्राम बन्ने सम्भावना नै छैन। एउटैमा यो सम्भावना हो यसमा बीमा सम्भावना छन् यस्तो भेन डायग्राम के हुन्छन् बनाउन सकिन्छन्। नेक्स्ट ल अब हेर्नुस् इम्बेडेड फिगर हो मतलब यसमा तपाईहरुले निश्चित यसमा के गर्नु होला सिम्पल लजिक बुझ्नु होला कि यो एउटा पार्ट हुन्छन् यो तल दिएको मध्ये कुनको पार्ट हुन्छन् यो तपाईलाई पत्ता लगाउनु पर्ने हुन्छन्। तल चाहिँ के दिएको छन् फुल चाहिँ फिगर दिएको हो। यो जुन अंश हो यसरी बुझ्नुस् यो अंश छ यो अंश हो कुन फिगर को अंश हो यो यसरी हजुरलाई के गर्नु पर्ने हुन्छन् पत्ता लगाउनु पर्ने हुन्छन्। त हेर्नुस् न यसको छैन यो सी को हेर्नुस् त यो भनेको यता यो र यो अंश हो यो चारैतिर भनेको यो चारैतिरको यो अंश हो भनेको बी के छन् सी को अंश हो। यसरी हजुरले गर्नु होला आन्सर के सी। नेक्स्ट ल हेर्नुस् यसको के चाहियो वाटर इमेज चाहियो। हेर्नुस् त यो वाटर हो त मैले भनेको छु यदि जमिनसँग यसरी प्यारलल छ भने हामी यसलाई के भन्छौँ वाटर भन्छौँ भनेको यसको कसरी हामी पत्ता लगाउँछौँ त यो नजिकमा छ यो नजिकमा बन्छन् यो टाढा हो भनेको यो टाढा छन्। त हेर्नुस् यो भनेको यो त यताबाट यो प्वाइन्ट भनेको यो प्वाइन्ट भनेको यो प्वाइन्ट भनेको यो प्वाइन्टलाई यसरी हामी के गर्दिन्छौँ जोइन गर्दिन्छौँ। यो लाइन यो टाढा छ त भनेको यो टाढा यो बीचमा यो यसरी यो बी भनेको कसरी हेर्नुस् त यो र यो यसरी यो आर भनेको ध्यान दिनुस् यो जुन छन् यो टाढा हो त यसमा के हुन्छन् यो टाढा हुन्छन् र यसरी बन्छन्। यो प्वाइन्ट यसमा टाढा छन् यो टाढा हुन्छन् ध्यान दिनुस् त यो प्वाइन्ट टाढा छ भने यसमा पनि टाढा हुन्छन्। त्यसपछि के यता र के यता यसरी भनेको के यो भनेको कुनमा मिल्दै छन् यो डी मा मिल्दै छन् बी आर यता के ए भनेको के डी आन्सर। यसरी हजुरले गर्नु जति बेला म चाहिँ वाटर इमेज पढाउँछु त्यति बेला म चाहिँ यसलाई डिटेलमा भन्छु कि कसरी हामी जस्तो सुकै यो चाहिँ फिगर होस् कि लेटर होस् तपाई हेरेर पत्ता लगाउन सक्नुहुन्छन्। नेक्स्ट ल अब हेर्नुस् यसमा जम्मा कतिवटा क्युब छन् त्यो मलाई चाहियो हैन। त अब हजुरहरूले मलाई भन्नुस् कि यसको तल यसमा तलसम्म
जम्मा कतिवटा क्युब छन् त्यो मलाई भन्नुस्। यसमा तलसम्म कतिवटा क्युब छन् हेर्नुस्। यसमा तलसम्म कतिवटा क्युब छन्? यो चाङमा 4 वटा क्युब छन्। देखिएन? 1 2 वटा 3 वटा 4 वटा हैन? 4 वटा क्युब हो। यसमा 4 वटा क्युब छन्। यो चाङमा 4 वटा। यसमा कतिवटा? 3 वटा। यसमा पनि 3 वटा तलसम्म। यसमा 2 वटा, यसमा 2 वटा। यसमा 1 वटा 1 वटा 1 वटा 1 वटा। भनेको जम्मा कतिवटा? 4 वटा। यो पनि 2 र 2 कति? हेर्नुस् त, यसमा 2 वटा। भनेको यसमा 4 वटा। 4 र 4 कति? 8। 8 र 6 कति? 14। 14 र 4 कति? 18। यसमा जम्मा कतिवटा क्युब छन्? 18 वटा छन्। नेक्स्ट ल हेर्नुस् 24 नम्बरमा। यसमा कुन फरक छ? यो मलाई चाहियो। ल काउन्ट गर्नुस् त। यसमा डटको संख्या कतिवटा हो? हजुरले एकचोटि विचार गर्नुस् त। 3 वटा। अनि यो कति? 4 वटा। यसमा 7 वटा छन्। यसमा पनि कतिवटा छन्? विचार गर्नुस् त। 7 वटा छन् डटको संख्या। यसमा पनि कतिवटा छन् डटको संख्या? 7 वटा छन्। तर यसमा हेर्नुस् न, डटको संख्या के 7 वटा छन्? यसमा छैन। यसमा 6 वटा मात्रै हो। यसकारण यो जुन छ त्यो के छन्? फरक छ। नेक्स्ट ल अब यसमा हेर्नुस्। ल हेर्नुस्, यो चाहिँ के क्लकवाइज कति? 90 डिग्री रोटेट भएको छन्। फेरि 90 डिग्री रोटेट गरे यता, फेरि 90 डिग्रीबाट यता। भनेको अब 90 डिग्री रोटेट हुँदा कहाँ हुनुपर्छन्? कलर माथि हुनुपर्छन्। माथि कलर कुनमा छन्? सीमा छ। द्याट इज आन्सर। नेक्स्ट ल यसमा हेर्नुस्, यो हाम्रो डाटा इन्टरप्रिटेसन आयो। यो डाटा दिएको हो। हजुरले डाटालाई बुझ्नुस् त। जम्मा कतिजना स्टुडेन्ट छन्? 100 जना स्टुडेन्ट छन्। यो कति? फिजिक्स र केमिस्ट्रीको इक्जाम दियो। फुल मार्क्स कति छ? 50 छ। यता देखिएन? फुल मार्क्स 50 हो। अब हेर्नुस्, यो 50 मार्क्स मध्ये हेर्नुस् जम्मा 100 जना छन्। हेर्नुस् यो जम्मा के छन्? 100 जना छन्। 100 जना मध्ये हेर्नुस् 0 र 0 भन्दा बढी मार्क्स त 100 जनाकै नि हुन्छन्। त्यही लेखेको छन् 100 जनाले। 0 अथवा 0 भन्दा बढी 100 जनाले प्राप्त गरेको छन्। यो 100 जना मध्ये ध्यान दिनुस्, यो 100 जना मध्ये यो 92 जनाले 10 र 10 भन्दा बढी मार्क्स ल्याएको छन्। यो 100 जना मध्ये। अब यो 92 जना मध्येबाट 80 जनाले 20 र 20 भन्दा बढी मार्क्स ल्याएको छन्। यो 80 जना मध्ये यो 30 र 30 भन्दा बढी मार्क्स के 32 जनाले ल्याएको छन्। यो 32 जना मध्येबाट यो चाहिँ के 40 र 40 भन्दा बढी मार्क्स कति 9 जनाले ल्याएको छन्। यसरी हजुरले बुझ्नु होला। त्यस्तै चाहिँ केमिस्ट्रीमा पनि यो चाहिँ एग्रिगेट हो, एभरेज हो। दुवैको मार्क्स एभरेज दिएको छन्। अब क्वेशन हेर्नुस्, त रसायन शास्त्रमा कम्तीमा 30 नम्बर ल्याएर 30 नम्बर भन्नेको कति प्रतिशत? जम्मा 50 मार्क्स को हो। 50 मा 30 भनेको कति प्रतिशत? त 30/50। 30 नम्बर यता सबैजनाले ल 30 नम्बर ध्यान दिनुस् त। 30 नम्बर भनेको यो 30 कम्तीमा 30 भनेको 30 त हुनुपर्छन् कम्तीमा 30। 30 र 30 भन्दा बढी भए पनि हुन्छ। भनेको कति जना? फिजिक्समा 32 जना, केमिस्ट्रीमा 21 जना। तपाईलाई कसको चाहियो? रसायन शास्त्रको चाहियो। भनेको कति उत्तीर्ण हुने र औसतमा 30 जना। ध्यान दिनुस्, यो चाहिँ 21 जना हो, 21 जना हो, यो 21 जना हो।
र औसतमा कति जना छ? 27 जना छ। यसको मलाई के चाहियो? फरक चाहियो भने दुवैको फरक कति? 6 भनेको आन्सर कति? 6। यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट ल अब हेर्नुस् त यो क्वेशन। भौतिक शास्त्रमा उच्च अध्ययनको लागि उक्त विषयमा कम्तीमा कति? 60%। प्राप्ताङ्क आवश्यक छ भने कतिजना विद्यार्थीहरू भौतिक शास्त्रमा उच्च अध्ययनको लागि योग्य छन्? त मलाई भन्नुहोस् 60% भनेको कति मार्क्स? त हेर्नुहोस् जम्मा छन् कति? 50। 50 को 60% भनेको कति? 30 मार्क्स। त भौतिक शास्त्रमा मिनिमम कति? 30 मार्क्स चाहिन्छन्। त 30 मार्क्स र 30 भन्दा बढी भनेको कति? 32 जना। यसको अर्थ के? 32 जना चाहिँ उच्च अध्ययनको लागि योग्य छन्। यसरी हजुरहरूले गर्नु होला। नेक्स्ट ल अब यसमा हेर्नुस्। रसायन शास्त्रमा कम्तीमा 60%। 60% भनेको 50 को 60 भनेको 30 मार्क्स। 30 मार्क्स। त रसायन शास्त्रमा कम्तीमा 30 मार्क्स। त रसायन शास्त्रमा कम्तीमा 30 मार्क्स कति? 21 जनाले ल्याएको छन्। अब हेर्नुस् औसतमा कम्तीमा 40%। त 40% भनेको कति मार्क्स? त 50 को 40% भनेको कम्तीमा 20 मार्क्स। 5 को 20 मतलब 20 मार्क्स। हेर्नुस् न यो 50 को 40%। 20 ले 20 भनेको 20 मार्क्स। त औसतमा कम्तीमा 20 मार्क्स कति? 73 जनाले अंक ल्याउने विद्यार्थीको लगभग कति प्रतिशत? हेर्नुस् यो चाहिँ 73 जना छन्। यो तपाईलाई सोधेको छन् यो जुन 21 जना हो, यो 21 जो हो त्यो कति प्रतिशत छ? कति प्रतिशत हुन्छ? कति प्रतिशत? कतिको? 73 को। यो सोधेको हो तपाईलाई। त्यसलाई हामी जसको त्यसलाई हामी कसरी पत्ता लगाउँछौ? यो 73 के तल्ल हुनु पर्छ हैन? यो 21 कति प्रतिशत? 21 के माथि हुनु पर्छ इन्टु 100%। यो सोधेको हो। जुन यो 21 जना छन् यो 73 जनाको कति प्रतिशत? त्यो सोधेको हो। भनेको कसको? 73 को 21 कति प्रतिशत? हेर्नुस् तपाईहरुले के गर्नु होला कि डाटा इन्टरप्रिटेसनमा क्याल्कुलेसन गर्नुभयो भने टाइम लाग्छन् भने म के गर्छु? एस्टिमेट गर्छु। हेर्नुस् म कसरी गर्छु यसलाई। 21 यो 73 छ, म चाहिँ यता तल के 70 राखिदिन्छु, 70 राखिदिन्छु। किन? मलाई क्याल्कुलेसन गर्न सजिलो हुन्छ। इन्टु कति? यो जस्ताको त्यस्तै हो। त यसले एउटा 0 7 ले हेर्नुस् न यो 3 भनेको कति? 30%। त ध्यान दिनुस् 21 इन्टु 100 मा 21 इन्टु 100 मा मैले 70 ले भाग गर्दा 30 आयो भन्ने म चाहिँ यदि म 73 ले भाग गर्छु भन्ने यो 30 भन्दा त निश्चित कम हुन्छ। आन्सर 30 भन्दा कम हुन्छन्। 30 भन्दा जस्ट कम कुन छ? 29। यसकारण आन्सर के हुन्छन्? 29 हुन्छन्। यसरी यदि हजुरहरूले सोच्नु भयो भने डाटा इन्टरप्रिटेसन अरु भन्दा निश्चित तपाई के गर्न सक्नुहुन्छ? कम समयमा गर्न सक्नुहुन्छ। हामी के गर्छौ? यता चाहिँ 73 छ भने 73 के क्याल्कुलेसन गर्न थाल्छौ। सर यसलाई क्याल्कुलेसन भनिन्छ, यसलाई के भन्छ? एस्टिमेसन भनिन्छ। तल चाहिँ के गर्दिने? 70 राख्दिने। यसलाई हामी एस्टिमेट गर्दिने। एस्टिमेट यदि तपाईले गर्नुभयो भने क्याल्कुलेसन भन्दा फास्ट हुन्छन्। तर रिस्क त रिस्क लिने गर्ने के? यसमा के टाइम लगाउने? रिस्क लिने। यसरी हजुरले सोच्नु होला। नेक्स्ट हेर्नुस् त 29 नम्बर क्वेशन के दिएको छ।
औसतमा 40% भन्दा कम प्राप्ताङ्क ल्याउने, यता हेर्नुहोस्, द नम्बर अफ स्टुडेन्ट लेस देन के 40% मार्क्स इन एग्रिगेट इज, ल हेर्नुहोस् त, औसतमा 40% भन्दा कम, त पहिला निकाल्नुहोस् त 40% भनेको कति मार्क्स थियो पहिला मलाई चाहियो, त 40% भनेको कति मार्क्स, त हेर्नुहोस् 50 को 40% भनेको कति 20 मार्क्स, 500 को 20, त 20 र 20 भन्दा बढी एग्रिगेटमा, एग्रिगेट भनेको औसत कति 73 जनाले ल्याएको छन्, यो चाहिँ 20 र 20 भन्दा बढी 73 जनाले ल्याएको छन्। तपाईलाई सोधेको छन् यो भन्दा कम कति जनाले ल्याएको छन्, त जम्मा चाहिँ 100 जनाले एक्जाम दियो, त 73 जनाले 20 र 20 भन्दा बढी ल्यायो भने 20 भन्दा कम कति जनाले, त 100 माइनस कति 73, 10 बाट 3 गयो भनेको कति 7, यो भनेको कति 9, 9 बाट 7 गयो भनेको कति 2 भनेको कति जनाले 27 जनाले। यसरी हजुरहरूले गर्नु होला। नेक्स्ट ल अब हेर्नुस्, ल क्वेसनमा के दिएको छन्, कम्तीमा 23 जना विद्यार्थीहरू रसायन शास्त्र गोष्ठीको लागि योग्य भएको जानकारीमा आएको छ भने कम्तीमा 23 जना हुनै पर्छन्, यो भन्दा बढी भए केही पनि फरक पर्दैन, तर कम्तीमा 23 जना हुनै पर्छन् भए भने कुन न्यूनतम प्राप्ताङ्कको विस्तार कुनमा पर्छन्, यो मलाई चाहियो। तब हेर्नुस् यता 30 भन्दा माथि कति, केमिस्ट्रीमा 21 जना मात्रै छन् जबकि मलाई 23 जना चाहियो, त 30 भन्दा माथि त हुँदैनन् भनेको यो त हुँदैनन्, यो त हुँदैन किनभने यो 30 भन्दा माथि हो। त अब मलाई भन्नुस् 20 भन्दा माथि कति जना छन्, हेर्नुस् त यो के 60 कति 6, 30 भन्दा माथि के 22 जना भने 20 र 30 को बीचमा कति जना 45 जना, यो चाहिँ 23 भन्दा बढी छन्, यसकारण रेन्ज कति हुन्छन् 20 र के 30 रेन्ज पर्छन्। यसरी हजुरहरूले गर्नु होला र म तपाईलाई भनौं यदि तपाईले यसरी गर्नुभयो भने म यताबाट आशा गर्न सक्छु कि तपाई जस्तो सुकै क्वेशन तपाई के गर्न सक्नुहुन्छ, अरु भन्दा फास्ट गर्न सक्नुहुन्छ। त्यही आशा र विश्वाससँगै म आजको क्लास यही समाप्त गर्छु। धन्यवाद।